आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समादरणीय सम्पूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। ब्रह्म मुहुर्तमा उठेर हामीले हात हेर्नु पर्दछ, आफ्नो हात आफै हेर्नु पर्दछ। हामीले आफ्नो हात वास्तवमा हेर्ने आफै हो, तर कहिलेकाहीँ मेरो भाग्य कस्तो छ भनेर हामीले ज्योतिषी कहाँ गएर हाम्रो हात देखाउँछौँ। हाम्रो हात हेरेर ज्योतिष अध्ययन गरेको मानिसले हाम्रो भाग्य भनिदिन्छन्। त्यसपछि हामी त्यही बाटोबाट मेरो भाग्य यस्तो छ भनेर अनि त्यसैलाई भाग्य बनाउँछौँ अनि अघि बढ्छौँ। तर ज्योतिषलाई अरूलाई हात देखाउनुभन्दा पहिला हामीले आफ्नो हात सबैभन्दा पहिला आफै हेर्नुपर्छ। हाम्रा नित्य कर्महरूमा करावलोकनम, बिहान सबभन्दा पहिला ब्रह्म मुहुर्तमा उठ्ने र ब्रह्म मुहुर्तमा उठिसकेपछि सबैभन्दा पहिला उठेर बिस्तारामै रहँदा पनि जागा भएर सिधा बिस्तारामा उठिसकेपछि अनि आफ्ना दुई हात हेर्नु पर्दछ। यो सबैभन्दा पहिला बिहान उठिसकेपछि सबभन्दा पहिला गर्नुपर्ने काम। अब हातमा के चीज हेर्ने? हातलाई तलदेखि माथिसम्म हेर्ने। त्यसरी हात हेरिसकेपछि बल्ल अरू कामहरू, हाम्रा अरू कार्यहरू त्यसपछि बल्ल सुरु हुन्छन्। त्यसरी हात हेरेर हामीले के देख्छौँ, त्यहाँ के चीज भेटिन्छ? यो शास्त्रले निर्देशित गरेको ब्रह्म मुहुर्तमा गर्ने सबैभन्दा पहिलो काम हो। स्वकरावलोकनम, आफ्नो हात हेर्नु। आफ्नो हात आफूले नहेरिकन अरूलाई देखाउनु हुँदैन। कराग्रे वसते लक्ष्मीः करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यो मन्त्र पढेर, यो मन्त्र पढ्दै हात हेर्ने। अब मन्त्र जान्नेले यो मन्त्र पढ्ने, मन्त्र नजान्नेले यो मन्त्रको भाव के हो, यो मन्त्रको अर्थ के हो त्यसलाई सम्झिने, मनमा नै त्यस्तो कुराको चिन्तन गर्ने अनि त्यसरी चिन्तन गर्दै हात हेर्ने। हाम्रा यी हातहरू छन्, यी हात कर्म गर्नको लागि यी हात हामीले प्राप्त गरेका छौँ। हाम्रो जीवनलाई कस्तो बनाउने, जीवनमा हामी कस्तो बन्ने र आफ्नो जीवनको लक्ष्य के हो, ती सबै हाम्रा जति पनि मनले आकांक्षा गरेका, मनले चाहना गर्छ, मनले चाहना गरेका विषयहरूलाई बुद्धिद्वारा त्यसलाई छान्ने काम हुन्छ। मनले राम्रा नराम्रा सबै विषय सोच्दै जान्छ अनि बुद्धिमा गइसकेपछि बुद्धिले यो काम उपयुक्त, यो अनुपयुक्त, यो ठीक, यो गलत भनेर तिनको पहिचान गर्छ। तिनलाई विभाजन गर्दछ र त्यसरी विभाजन गरिसकेपछि
जे उचित कर्महरू हुन्छन्, हामीले गर्नुपर्ने हाम्रो लागि आवश्यक कर्महरू, त्यस्ता कर्महरू अब बुद्धिले त्यस्ता कर्महरूको पहिचान गरिसकेपछि हातले ती कर्महरू गर्नुपर्छ। त्यही कर्म गर्नको लागि मानवले सबभन्दा ठुलो एउटा अधिकार प्राप्त गरेको छ। आफूले चाहेका सबै कर्म गर्न सक्छ। अरू कुनै पनि प्राणीले, यो धरतीमा भएका कुनै पनि प्राणीले मन लागेको चिज गर्न सक्दैनन्। तिनीहरूको लागि निश्चित कर्म तोकिएको छ, निश्चित कर्म छ, सबैका फरक फरक छन्, तदनुसार व्यवहार गरिराखेका हुन्छन्। तर मानिस, त्यसैले मानिसलाई ठुलो भनियो, सर्वश्रेष्ठ भनियो, विवेकशील भनियो। यी विभिन्न नामले मानिसलाई किन अरू प्राणीभन्दा अलग बनाइयो त? हामी किन अरू प्राणीभन्दा भिन्न छौँ त? भन्दा मानिसले आफूले चाहेको जुनसुकै कर्म गर्न पनि मानिसले सक्छ। जुनसुकै कर्म गर्न पनि मानिस स्वतन्त्र छ। राम्रा गर्न पनि स्वतन्त्र छ, नराम्रा काम गर्न पनि मानिस स्वतन्त्र छ। त्यसको परिणाम फेरि फरक हुन्छ। त्यो त जस्तो कर्म गरो त्यस्तै फल भेटिन्छ। रिठ्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। रोप्ने बेलामा एउटा बीज लगेर रोप्ने, अनि अर्कै फल त्यो वृक्षबाट आश गरेर कहिले पाइन्छ? त्यो पाइँदैन। हामी स्वतन्त्र छौँ। जुनसुकै काम गर्न पनि हामी स्वतन्त्र छौँ। हामीलाई कसैले छेक्दैन। त्यो स्वतन्त्रता मानव जन्मसँगै हामीले लिएर आएका छौँ। त्यसको उपयुक्तता र अनुपयुक्तता, त्यसको विचार गरेर अनि हामी कर्म गर्नुपर्छ। त्यसरी काम गरेपछि हाम्रो यो जीवन त सुखी बन्छ, यो जीवन सहज बन्छ। हाम्रो यो जीवन मात्रै नभएर, अहिलेको अवस्था मात्रै नभएर सम्पूर्ण जीवन सहज बन्छ। त्यसरी हामीले चिन्तन त्यस्ता कुराको गर्नुपर्छ। ती बुद्धिद्वारा परिष्कृत भएका ती विचारहरू, ती आकांक्षाहरू पूरा गर्नको लागि कर्म ज्यायो ह्य कर्मणः, भगवान श्रीकृष्णले भन्नुभयो, काम नगरिकन होइन, काम गरेर बस्नुपर्छ। कर्म नै श्रेष्ठ छ। त्यसो भएर तिमीले कर्म गर। हामीले ब्रह्म मुहुर्तमा हात हेर्ने प्रसङ्गको आफ्नो हात आफै हेर्ने बारेमा चर्चा गरिराखेका छौँ। र त्यसरी हात हेर्दाखेरि के कुराको चिन्तन गर्ने? कराग्रे वसते लक्ष्मी, हातको सबैभन्दा अगाडिको अग्रभागमा लक्ष्मी माताको बास हुन्छ। त्यहाँ लक्ष्मीलाई सम्झनुपर्छ। लक्ष्मी भनेको सम्पन्नता। हामीले जीवनमा चाहेको, सबैले जीवनमा के चाहेको हुन्छ? एउटा सम्पन्नता चाहेको हुन्छ। सम्पन्नता भनेको सबै चिजले भरिपूर्ण होस्। मैले ज्ञान प्राप्त गरौँ, मैले धन सम्पत्ति प्राप्त गरौँ, मैले सुख प्राप्त गरौँ। हामीले जे जे चाहेका हुन्छौँ ती चाहेका सम्पूर्ण चिज को चिन्तन सम्पन्नता, करको हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ। कर मध्ये सरस्वती, अनि हातको बीच भागमा सरस्वतीको वास हुन्छ। करमूले स्थितो ब्रह्मा, हातको मूल भागमा ब्रह्माको वास हुन्छ। ब्रह्मा, लक्ष्मी अनि सरस्वती, अब यी तीनवटा भगवानका नामले यहाँ के कुराको सङ्केत गरेका छन्? यो अत्यन्त विचारणीय विषय छ। ब्रह्माबाट हामीले सृजनशीलता,
यी मेरा हातहरू मेरो जीवन के को लागि बनेको हो? मैले विभिन्न कुराहरूको सिर्जना गर्नु छ, विभिन्न नयाँ नयाँ कामहरू गर्नु छ र ती नयाँ नयाँ कामबाट, त्यो सृजनशीलताबाट, पुरुषार्थबाट, सङ्घर्षबाट सम्पन्नता प्राप्त गर्नु छ। म कर्म नगरिकन त्यत्तिकै बस्ने होइन। सृजनशीलता भनेको नयाँ कार्यको थालनी, नयाँ आविष्कार, रिसर्च, खोज, अनुसन्धान र ती चिजबाट, त्यसबाट के प्राप्त गर्ने? सम्पन्नता प्राप्त गर्ने। हामीले खोजेका धन सम्पत्ति, सुख, आनन्द, सन्तुष्टि सब चिज त्यो सृजनशीलताबाट नै प्राप्त हुन्छ। कसरी सिधै गरे सिधै प्राप्त हुन्छ? हुँदैन। त्यो सृजनशीलतालाई सम्पन्नतासँग जोड्ने काम कसले गर्छ? सरस्वती, हाम्रो बुद्धिले, विवेकले, ज्ञानले सृजनशीलतालाई सम्पन्नतासँग जोड्ने काम हाम्रो विवेकले गर्छ। त्यसो भएर हामीले सबैभन्दा पहिला ब्रह्म मुहुर्तमा उठेर आफ्ना हात हेरेर हातको अग्रभागमा लक्ष्मी, सम्पन्नता, हातको मूल भागमा ब्रह्मा अर्थात् सृजनशीलता र मध्यभागमा सरस्वती अर्थात् बुद्धि, विवेक, यी कुराको चिन्तन गरेर हामीले दिनको सुरुवात गऱ्यौँ भने अनि हाम्रो दिनभरिको काम तदनुसारको हुन्छ र एक दिन राम्रो बनायौँ भने त्यस्तै एक दिन गरेर वर्ष दिन हुन्छ, हाम्रो वर्षभरि नै राम्रो हुन्छ। त्यस्तै वर्ष गरेर सम्पूर्ण जीवन हुने हो। हाम्रो सम्पूर्ण जीवन पनि सृजनशीलता, सम्पन्नता र त्यो पनि विवेकसहितको सम्पन्नताले भरिपूर्ण भएर हाम्रो जीवन अत्यन्त सहज बन्छ। यसरी हामीले आफ्नो दिनचर्या बिताउनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।